नमस्कार दर्शकवृन्द, कार्यक्रम लन्डन टकको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन। मेरो नाम ध्रुव राजर्याल। दर्शकवृन्द, कार्यक्रम लन्डन टकको आजको श्रृङ्खलामा मैले बेलायतमा विभिन्न व्यवसाय गरिआएका नेपाली व्यवसायहरूको विषयमा कुराकानी गर्दैछु र यस विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ नेपाली बिजनेस एसोसिएसन एनबिए युकेका अध्यक्ष नरेन्द्र खण्डेल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। र तपाईँहरू चाहिँ बेलायतमा व्यवसाय गर्दै आएका र गरिरहेका नेपालीहरूको एउटा साझा संस्थाको अध्यक्ष हुनुहुन्छ तपाईँ चाहिँ, र तपाईँको जानकारी भएसम्म र तपाईँको संस्थामा आबद्ध भए अनुसार अहिले बेलायतमा व्यवसाय गरिरहेका नेपालीहरूको संख्या कति छ मोटामोटी रूपमा? विभिन्न व्यवसायको आँकडा हेर्दा रफली हामीलाई जानकारी भएअनुसार रफली 500 भन्दा बढी विभिन्न खाले व्यवसायहरू नेपालीहरूले सञ्चालन गरिरहेको अवस्था देखिन्छ अहिले। र तीमध्ये सबै व्यवसायहरू तपाईँहरूको सङ्गठनमा तपाईँहरूको संस्थामा सदस्यता लिएका छन् अथवा यसमा आबद्ध छन् अथवा उनीहरू तपाईँहरूको सम्पर्कमा छैनन्, कस्तो छ अवस्था? के छ भन्दा बेलायतली ठुलै देश भएको भएर होला, फर्मल्ली इन्फर्मल्ली डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हामी कन्ट्याक्टमा छौँ धेरैसँग। तर अब सबै प्रोग्रामको कार्यक्रममा सबै साथीहरू आउन कठिन हुने, किन भन्दाखेरि साथीहरू कति साथी स्कलेनमा बस्नुहुन्छ, कति साथी वेल्समा बस्नुहुन्छ, कोही विन्चेस्टरमा बस्नुहुन्छ। तर लन्डनका धेरै साथीहरू चाहिँ हामीसँग अलिक नजिक भएर हामीसँग वरिपरि कन्ट्याक्टमा हुनुहुन्छ, बाहिर हाम्रो कार्यक्रम पनि अटेन्ड गरिराख्नुहुन्छ। तर लन्डन बाहिरका साथीहरू चाहिँ हामी अलिक टाढा डिस्टेन्सको कारणले हामीसँग हाम्रो संस्थाप्रति उहाँहरूलाई माया भयो भने त्यो रूपमा सक्रिय रूपमा लाग्न अलिक गाह्रो भइरहेको देखिरहेको छ। भनेपछि विशेष गरी एनबिए युकेमा चाहिँ लन्डनमा व्यवसाय गरिरहेका नेपाली व्यवसायीहरू मात्र आबद्ध छन् र यसमा सक्रिय उनीहरू मात्रै छन्? सक्रिय चाहिँ उनीहरू छन् भनौँ, तर आबद्ध त स्कलेका साथीहरू पनि हुनुहुन्छ, वेल्सका साथीहरू पनि हुनुहुन्छ। तर उहाँहरू जति प्रोग्रामहरू जस्तै धेरैजसो प्रोग्रामहरू चाहिँ हाम्रो किनभने धेरै व्यवसाय लन्डनमै भएको कारणले गर्दा धेरैजसो प्रोग्राम चाहिँ हाम्रो लन्डनमै हुने गर्छ, अनि उहाँहरू अलिकति धेरै पार्टिसिपेट गर्न पाइरहेको अवस्था अलिक कम छ। तपाईँको संस्थामा आबद्ध भएका व्यवसायहरूको बारेमा तपाईँलाई पक्कै पनि जानकारी छ र तपाईँको अनुभवले पनि बेलायतमा व्यवसाय गर्ने नेपालीहरू चाहिँ कस्ता कस्ता व्यवसायमा मुख्य गरी व्यस्त छन् अथवा उनीहरूले कस्ता खालको व्यवसायहरू गर्छन्? अब तपाईँले पुरानो हिस्ट्री हेर्नुहुन्छ भने नेपालीहरूले गरेको सबभन्दा मेन व्यवसाय भनेकै रेस्टुरेन्ट होटल व्यवसाय नै हो। त्यसै कारणले अधिकांश हाम्रो व्यवसायहरू त्यतैतिर नै बढी छ, ओभर 50%भन्दा माथि व्यवसाय चाहिँ हाम्रो त्यसैसँग सम्बन्ध बिजनेस नै नेपालीहरू छन् बेलायतमा। बाँकी रह्यो अब तपाईँ अब अहिले पनि त्यो व्यवसायमा नेपालीहरूको सङ्ख्या थोरै छ रेस्टुरेन्ट होटल व्यवसाय नै। अब बाँकी अरू व्यवसायमा हेर्नुहुन्छ भने अब नेपालीहरू अहिले विभिन्न व्यवसायमा हात हालिरहेको देखिन्छ। हजुर, त्यस्तै अरू चाहिँ के के व्यवसायमा? जस्तै अब एउटा तपाईँले अब एकदम अहिले एकदम अहिले हट ट्रेन्ड चाहिँ के छ भन्दा जस्तै नेपालीहरूले यो पसलहरू खोल्ने, जस्तै रिटेल पसलहरू, ग्रोसरी पसलहरू, त्यस्तोमा पनि नेपालीको सङ्ख्या अहिले बिस्तारै बढिरहेको छ। त्यसपछि आएर अब तपाईँ अब देख्नुहुन्छ अब यो अब केही अब फेसन सम्बन्धी पसलहरू खोल्न थालेका छन्, अनि त्यसपछि आएर हेयर ड्रेसिङ होइन यो यस्ता खालका पसलहरू पनि थपिँदै गइरहेका छन्। अब प्लस नेपाली व्यवसायहरू अब विभिन्न एउटा प्रोफेसनल हिसाबले पनि साथीहरू केही कानुनी व्यवसायमा पनि साथीहरू व्यवसाय गर्न थालेका छन्, एकाउन्टेन्टहरू छन्, अब डक्टरहरू पहिलेदेखि भइरहेको भयो। अनि त्यसपछि आएर अब यो नेपाली गोर्खाहरू आफ्नो एउटा एक किसिमले एउटा पहिलेदेखि नै एउटा सेक्युरिटीमा अलि एउटा युकेमा राम्रो एउटा आफूले स्थापित गरेको हिसाबले अहिले सेक्युरिटी कम्पनीहरू खुल्दै गइरहेका छन्। त्यसपछि आएर अब अरू यस्तै मैले भनेको यस्तै विभिन्न किसिमका व्यवसायहरूमा क्षेत्रमा बिस्तारै डाइभर्स हुँदैछ। केही साथीहरू जस्तै मोर्गेज एडभाइजर मोर्गेज टाइपको बिजनेस पनि त लाग्न थाल्नुभएको छ। अब यी विभिन्न खाले बिस्तारै साथीहरू धेरै ठाउँमा जाँदै हुन्छ। हजुर, यस्ता धेरै क्षेत्रमा व्यवसाय गरिरहेका छन् नेपालीहरूले बेलायतमा, र उनीहरू व्यापार त गरिरहेका छन् र नेपालीहरू व्यवसायमा संलग्न हुने क्रम पनि बढेको छ, धेरै भएका छन्। उनीहरू चाहिँ कतिको सफल भएका छन् बेलायतभित्र बसेर व्यवसाय गर्दाखेरि? अब समग्रमा हेर्ने हो भने नेपालले धेरै मेरो ख्यालमा ओभरअलमा राम्रै गरिरहेको देख्छु मैले। तर पनि अब एउटा अहिले युकेको इकोनोमी सिचुएसन अलि धेरै राम्रो नभएको कारणले केही अलि जति जुनमा अझ धेरै सफलता प्राप्त गर्न सक्थ्यौँ त्यो अलि गर्न अलिक गाह्रो भइरहेको छ अवस्था छ।
अनि अब जस्तै अब व्यवसाय गर्दाखेरि अब जस्तो हामी यो देशमा पनि विभिन्न किसिमका अब कानुनीदेखि लिएर दुनियाँ प्रक्रियाहरू जान्न पर्ने यस्ता यस्ता कठिनाइहरू पनि साथसाथै छन् भनेपछि तपाईँले कानुनी र अन्य प्रक्रियाहरू भन्नुभयो मुख्य गरी एकजना नेपाली जो बेलायतमा बसेर व्यवसाय गरिरहेको हुन्छ उसलाई पर्ने मुख्य समस्याहरू चाहिँ के छन् त्यो बुदागत रूपमा भनिदिन सक्नुहुन्छ जस्तो नेपाली व्यवसायहरूलाई बेलायतमा चाहिँ उनीहरूले यो कमन समस्याहरू जो सबै नेपालीहरूले बेहोर्छन् धेरै जस्तो नेपालीहरूले अब तपाईँले अब त्यसलाई अब त्यसलाई तपाईँले दुईवटा हिसाबले हेर्न सकिन्छ होला एउटा भर्खर व्यवसाय गर्न चाहने साथीहरूको एउटा सिचुएसन के समस्या किसिमको समस्या हुन्छ त्यसमा पछि कुरा गरौँ तर सञ्चालन गरिरहेको अवस्थामा अब अर्को चाहिँ अब जस्तै यहाँ व्यवसाय गरिरहेकै साथीहरूमा अब जस्तै एउटा अब मैले देखेको अलिकति मेन कुरा के छ भन्दाखेरि अब तपाईँले अलिकति हाम्रो अलिकति यो युकेको पाराले युकेको ट्रेडलाई समातेर एउटा मार्केटिङ पिआर गर्ने अनि यहाँ युकेसँग अलिक बढी इन्टिग्रेट भएर अगाडि बढ्ने र खासै यहाँको सबै ठुलो समस्या भनेकै एउटा यहाँका नियम रुल्स रेगुलेसन धेरै छन् तपाईँ जुनसुकै व्यवस्थामा गए पनि धेरै रुल्स रेगुलेसन छन् हामी नेपालबाट आएका हामीहरू अलिकति रुल्स रेगुलेसनलाई अलिकति हल्कासँग हेर्ने हामीहरूको एउटा जुन अब नेपालदेखिको एउटा बानी छ नि त्यो नै यहाँ सबै धेरै साथीहरूको मैले सबै व्यवसायमा त्यही ठाउँमै अलि त्यो ठाउँमै अलिकति ध्यान दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई रुल रेगुलेसनहरू फलो गर्न पनि अप्ठ्यारो हुँदो रहेछ जस्तै तपाईँले भन्नुभयो जस्तै अब मैले एउटा इक्जाम्पलको रूपमा लिएँ जस्तै अब एउटा कुनै एउटा जस्तै एउटा ग्रोसरी सप कुरा लिएँ अब तपाईँले ग्रोसरी सपमा धेरै किसिमको सामानहरू बेच्न सक्नुहुन्छ एउटा मेरो ख्यालमा एउटा काँचो मिटदेखि लिएर होस् या अरू विभिन्न किसिमका स्पाइसेस होस् अथवा दालहरू होस् अथवा चामलहरू होस् अथवा खसीकै मासु किनेर होस् अथवा विभिन्न किसिमको सामान बेच्न सक्नुहुन्छ भनेपछि यो देशमा एउटा पसललाई एउटा राम्रोसँग सञ्चालन गर्न त्यहाँ अब सुरुदेखि नै तपाईँ कानुनी हिसाबले हेर्नुहुन्छ भने एउटा हेल्थ एन्ड सेफ्टी फायर फर्स्ट एड त्यसपछि आएर अनि यो फुड कन्ट्रोलका त्यसपछि आएर अब विभिन्न खालका यी छन् नि नियमहरू धेरै छन् ती सबै कुरालाई तपाईँले मिलाएर अगाडि बढ्न अलिकति ध्यान दिनैपर्छ है त्यो त्यही एउटा साधारण मात्र इक्जाम्पल भयो त्यो त यो बेसिक कुरा भयो त त्यसमाथि पनि अरू पनि धेरै कुराहरू छ जस्तै अब एउटा मार्केटिङ पिआरकै कुरा होस् अथवा यो अहिले नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ समस्या कि तपाईँले भन्नुभयो अब कति ठाउँमा अलिक भाषाले पनि समस्या भाषाले नै समस्या पुरा हुन्छ नजानेको अवस्थामा तर मान्छेहरू भाषा आफ्नो नजाने अरूलाई भाषा जानेको मान्छेलाई लगाएर काम गर्न सकिन्छ जान्ने पनि त्यो ठुलो कुरो भएन तर यी सबै विविध किसिमका समस्याहरू छन् यसलाई अब हामी एउटा पहिलो जेनेरेसन भएको हुनाले अब यसलाई हामीले कसरी ट्याकल गर्छौँ भन्ने कुराहरू पनि एकदम इम्पोर्टेन्ट छन् व्यवसाय र तपाईँहरूको संस्था नेपाली बिजनेस एसोसिएसन यसको एउटा मुख्य उद्देश्यहरूमध्येको एक यसरी बेलायत व्यवसाय गर्ने क्रममा नेपाली व्यवसायहरूले झेल्नु परेका समस्याहरूको समाधानमा चाहिँ उनीहरूलाई केही सहयोग गर्ने भनेर पनि रहेछ तपाईँहरूले चाहिँ यस्ता यस्ता समस्याहरू तपाईँले बताउनुभयो यस्ता यस्ता समस्या भोगिरहेका नेपाली व्यवसायीहरूलाई यी समस्या समाधान गर्नको लागि कस्तो खालको सहयोग गर्न सक्नुहुन्छ हामीहरूले के गरिरहेका छौँ भन्दाखेरि सर्वप्रथम त यो यस्ता खालका यस्ता समस्या आउन नदिनबाट अगाडि बढ्नु कस्तो तरिका के हो भन्दाखेरि त्यो बारेमा बुझ्नु जान्नु ज्ञान राख्नु नै इम्पोर्टेन्ट कुरा हुन्छ त्यसैले पनि हाम्रो जस्तै यो वर्ष मात्रै हेर्नुहुन्छ भने हामीले यस्तै खाले रिलेटेडमा हामीले चार पाँचवटा वर्कसप सेमिनार गरिसकेका छौँ जस्तै एउटा बेसिक युकेको स्ट्यान्डर्ड हेल्थ सेफ्टीमा के हो फुड सेफ्टी कन्ट्रोलमा युकेको स्ट्यान्डर्ड के हो अर्थात् एउटा मान्छेलाई एउटा जबमा लगाउँदाखेरि युकेको नियमले के भन्छ के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने यस्ता खालका हामीले अलरेडी नै कार्यक्रमहरू गरिरहेका छौँ गरिसकेका छौँ यही वर्ष पनि गरिसक्यौँ प्लस अब भर्खरै अर्को जुन महिनामा हाम्रो अर्को जस्तै धेरै व्यवसायहरू हाम्रो रेस्टुरेन्ट व्यवसायमा आबद्ध सङ्घहरू मैले भनि नै सकेँ उनीहरूले पनि अब जस्तै वाइन एउटा ड्रिङ्कहरूको रुल्स के हो अथवा वाइनमा नि कस्तो क्वालिटी फरक छ कुन वाइन कुन खानासम्म जान्छ यस्तो पनि ज्ञान राख्नु जरुरत छ भनेर हामीले त्यो वाइन टेस्टिङ एन्ड ट्रेनिङ प्रोग्राम पनि वान होल्डेको ट्रेनिङ पनि अर्गनाइज गरिसकेका छौँ नेक्स्ट मन्थ हुँदैछ भनेपछि हामीले यस्ता गतिविधि गरिरहेका छौँ कि जसले गर्दाखेरि उनीहरूलाई एक किसिमको ज्ञान होस् नलेज होस् अनि त्यसपछि बल्ल उनीहरू अलिक कन्फिडेन्ट भएर काम गर्न सक्छन् र त्यसबाट अझ फाइदा र मुनाफा बढाउन सक्छन् भन्ने एउटा एनबिए युकेले त्यस्तो कुरामा विश्वास गर्छ त्यसै अनुसार त्यस्तै खालका कार्यक्रमहरू गरिरहेका छौँ हामीले युकेमा भनेपछि समग्र रूपमा सबै व्यवसायहरूलाई फाइदा पुग्ने खालका यस्ता कार्यक्रमहरू तपाईँले गरिरहनु भएको रहेछ हजुर तर पनि कुनै व्यवसायी जो नेपाली व्यवसायी हो र उसलाई आफ्नो व्यवसाय गर्ने क्रममा केही समस्या हुँदा उसलाई पर्टिकुलरली तपाईँको संस्थाले चाहिँ केही भरोसा दिने अथवा केही सहयोग गर्ने त्यस्तो केही अनुभवहरू छन् अथवा त्यस्तो गर्नु
मौका मिलेको छैन अथवा त्यस्तो पनि गर्न सक्नुहुन्छ हामीहरु के गर्छौं भन्दा हजुरले भन्नु एकदम राम्रो क्वेशन उठाउनु भयो जस्तै अब हामी महिनामा एकचोटि अहिले नयाँ हामीले के ट्रेन्ड सुरु गरेका छौँ मन्थली एकचोटि व्यवसायहरू भ्याएसम्म नेटवर्क गर्ने जो जो भइन्छ आउने नेटवर्क गर्ने आफूलाई परेका केही समस्याहरू साथीहरूसँग सेयर गर्ने अर्थात् आफूलाई एकअर्काबाट सिक्ने जान्ने भन्ने हिसाबले अहिले हामीले मन्थली सफर क्लब आयोजना गर्छौँ त्यसको उद्देश्य पनि जस्तै साथीहरू आफ्नो परेका विभिन्न खाले समस्याहरू छन् भने अब केही जान्ने साथीहरू पनि सेयर गरौँ सिकौँ भन्ने उद्देश्य पनि त्यसमा हामीले जोडेका छौँ यो हाम्रो मन्थली सफर क्लबमा जस्तै तपाईँले भन्नुहुन्छ जस्तै एउटा सानो इक्जाम्पलको रूपमा भन्नुहुन्छ भने जस्तै केही साथीहरूले मलाई अब कहिले साथीहरूले फोन मलाई पनि गर्नुहुन्छ मलाई यस्तो यस्तो समस्या पऱ्यो के गरौँ कसरी जाउँ भन्नुहुन्छ मैले आफूले जानेको छु भने मैले र हाम्रो साथीहरूले आफूले जानेको एरिया छ भने र साथी तपाईँले यस्तो यस्तो बेला यस्तो जाँदा ठिक हुन्छ भन्ने एक किसिमले सुझाव दिनुहुन्छ र अरू तँभन्दा पनि जस्तै अरूभन्दा तँभन्दा यदि त्यहाँबाट नभए अरू कहाँ जान सकिन्छ भनेर जानेका साथीहरूले चाहिँ तपाईँले यस्तो बेला यसरी ट्याक्नु गर्दा राम्रो हुन्छ भनेर अरू एउटा स्पेसलिस्ट मान्छेहरूसँग पनि कन्ट्याक्ट गर्ने त्यहाँ गर्दा राम्रो हुन्छ भन्ने खालको सुझावहरू हामी अहिले बिहेबियर दिने गरेका छौँ र हामी त्यो हिसाबले हामीले केही साथीहरूलाई जस्तै तपाईँले भन्दा मैले भर्खरै यही दुई तिन महिना अगाडि एउटा साथीलाई यस्तै कानुनी समस्या परेछ उहाँको व्यवसाय अब चलिरहेको अचानक अब माथि बसेका मान्छेबाट पानी लिकेज हुँदा अब व्यवसाय नै बन्द गर्नुपर्ने भएछ अनि उहाँलाई कति नोक्सान भयो त्यस्तो म के गरौँ भनेर मलाई फोन गर्नुभयो मैले उहाँलाई आफूले जानेको सिकाएँ त्यसपछि आएर तपाईँले अझ पनि कानुनी रूपमा अझ अगाडि पनि अरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो पनि दिएको थिएँ अनि अहिले मलाई रिसेन्टली फोन गर्नुभयो र मैले त थोरै कम्पेन्सेसन पाउनु भयो नि मेरो फ्युचर नोक्सान भयो मलाई केही पनि घाटा लागेन भनेर मलाई फोन पनि गर्नुभयो भनेपछि हाम्रो एनबिएको उद्देश्य हामी त्यस्तो हिसाबले साथीहरूलाई सहयोग गरिरहेका छौँ अझ धेरै गर्न सकिन्छ मैले भन्न खोजेको हामीले एकदम सबै राम्रो गरेको छौँ भन्दिनँ यसलाई अझ अगाडि बढाउन यसलाई अझ धेरै गर्न सकिन्छ भन्ने मान्यता राख्छु म तर यस्ता कार्यको सुरुवात चाहिँ भइसकेको छ अनि जस्तो तपाईँले पनि भन्नुभयो केही नेपालीहरू सफल छन् यहाँ व्यवसाय गर्न पनि तर सबै छैनन् तपाईँलाई के लाग्छ नेपाली व्यवसायहरू जो बेलायतमा व्यवसाय गर्न गएका छन् उनीहरूले जस्तो कस्ता कस्ता कुरामा ध्यान दिन सके भने के कस्ता कामहरू गर्न सक्यो भने उनीहरूको व्यवसाय चाहिँ बढी सफल हुन्थ्यो उनीहरू बढी समृद्धितिर लम्किने थिए होला अथवा नेपाली व्यवसायहरूमा का कमजोरीहरू चाहिँ तपाईँ के देख्नुहुन्छ तपाईँले अर्को इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो मैले आफूलाई नै लागिरहेको कुरा हामीहरूको एउटा समस्या के देख्यौँ भन्दा हामी नेपालीहरूको सबैमा एउटा हाम्रो ट्रेन कस्तो छ यो नेपालदेखि नै देख्छु मैले कसैले केही गरेको छ भने ठ्याक्कै त्यही बिजनेस कपी गर्ने हुने अझ उस्तै भएर त्यसको अगाडि गएर खोल्ने जस्तो एउटा कुनै पर्टिकुलर ठाउँमा एकजना नेपालीले नेपाली रेस्टुरेन्ट खोल्यो नेपाली खानाको अथवा एउटा कुनै रेस्टुरेन्ट त्यहाँ खोल्यो भने र त्यहाँ व्यवसाय राम्रो भएको छ भने त्यही ठाउँमा गएर अरूले पनि रेस्टुरेन्टहरू खोल्ने होइन त्यो संस्कार पनि विकसित रहेछ यहाँको नेपाली समुदायमा घाटा पुऱ्याएको छ यसले पनि मैले भन्नु खोजेको खास कुरा के हो भन्दाखेरि सबभन्दा पहिलो चाहिँ जस्तै कुनै व्यवसाय एउटा पहिलो कुरा त्यसको बारेमा राम्रो अनुसन्धान नगरी यो व्यवसाय पहिला व्यवसायको पनि जुन नियमहरू छ नि एउटा व्यवसाय गर्ने तरिका छ प्रक्रिया छ नि त एउटा राम्रो वेस्टर्न कन्ट्रीमा एउटा हामीहरूले त्यो सिक्नुपर्छ सबभन्दा पहिला जस्तो लाग्छ मलाई होइन जस्तै एउटा प्रक्रियाबाट जाने त्यो व्यवसाय खोल्दाखेरि अब तपाईँको व्यवसाय हेरेर कति व्यवसाय लोकेसन एकदम इम्पोर्टेन्ट हुन्छ होइन अब त्यसपछि आएर मार्केट रिसर्च होइन कस्टमर बेस कस्तो हुन्छ त्यो कुरा पनि यसो बुझ्ने त्यसमा अलिकति अपडेट गर्ने होइन एउटा मैले हामीले के समस्या देखेँ इभन म पनि अब एउटा पहिलो व्यवसाय गर्दा पनि अलिक त्यस्तै भयो कि जस्तो लाग्छ मलाई आफूलाई अलिक इमोसनल भएर गरिदिने क्या ए हामी खोल्नुपर्छ व्यवसाय गर्नुपर्छ तर व्यवसाय गर्नु भनेको त पैसा कमाउनु मुनाफा निकाल्नलाई हो नि त भनेपछि व्यवसाय गर्ने चाहिँ पहिलो चाहिँ हाम्रो ध्यान त्यता सुरु हुनुपर्ने हो तर हामी चाहिँ व्यवसाय गर्नुपर्छ भन्ने एउटा त्यो एउटा इमोसनमा आएर व्यवसाय खोल्न कसिएको त्यो गर्दाखेरि कहिलेकाहीँ असफल हुने नै सम्मान हुँदो रहेछ तर तपाईँले इमोसन हुनु राम्रो हो गर्नुपर्छ भावना हुनु राम्रो हो तर यसका लागि आवश्यक आवश्यक प्रक्रियाहरू जानकारीहरू लिएर अलि राम्रोसँग बुझेर होइन अलिकति अध्ययनहरू गरेर जाँदाखेरि सफल हुने सम्मान अझ बढी हुन्छ तपाईँले चाहिँ तपाईँको व्यवसायको प्रसङ्ग पनि पठाउनु भयो यति बेला मलाई जान्न मन लाग्यो तपाईँ अहिले चाहिँ तपाईँ व्यक्तिगत रूपमा के कस्ता व्यवसायमा संलग्न हुनुहुन्छ अब म युके आएदेखि अब म विभिन्न व्यवसायमा संलग्न भएँ जस्तै तपाईँले हेर्नुहुन्छ भने पहिलो व्यवसाय चाहिँ हाम्रो रेस्टुरेन्टै थियो त्यसपछि आएर अब कलेज व्यवसायमा लाग्यो अनि अब युकेमा एक्चुली हामी पाँचवटा छौँ कलेज खोलियो पाँचवटा अब कलेज थियो युकेमा विभिन्न सिचुएसन चेन्ज हुने गरेपछि केही बेच्यो केहीलाई मर्ज गरियो होइन त्यसपछि आएर अब हामीहरू अहिले ग्रोसरीहरूमा पनि छौँ जस्तै अब फुड बिजनेसहरूमा पनि लागिरहेको छौँ अहिले रेस्टुरेन्ट पनि बढायौँ रेस्टुरेन्ट पनि चारवटा छ अहिले फेरि भनेपछि प्लस अब हामी अरू जस्तै पत्रिका चलाउनेदेखि लिएर अनि हामी अब फार्मेसी बिजनेस पनि लगानी गरेका छौँ भनेपछि हामी अलि प्लस अब प्रोपर्टीहरूमा पनि
एक्सिन पछि फेरि नियन्त्रण तपाईँलाई छु।